त्यसपछि गएर जाँदा जाँदै हाम्रो बीच बाटोमै भिडन्त भयो। भिडन्त हुँदाखेरि अनि पछि हाम्रो रातभरि लडाइँ सुरु भयो। अब बिहान अलि उज्यालो उज्यालो हुने बेला सबै साथीहरू गइसकेका रहेछन्, हामी मात्रै त्यहाँ हान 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 यो मा प्रचण्डको ढाई फुटे राणीलाई भन्दै थियो कि यसरी गाली गर्न लगाएको थियो। प्रचण्डको ढाई फुटेलाई हान हान यहाँनिर हान यहाँनिरै छ भनेर भन्दै थियो। फर्स्ट टाइममा यहाँ लागिहाल्यो। यहाँ लाग्दाखेरि यस्तरी पढिसकेपछि उहीको हतियार पनि मैले समाएँ। पछि मसँग तिन हतियार भयो। फेरि रातभरि रातभरि लडाइँ भयो कि हतियार फाल्न जस्तो न मैले बोक्न जस्तो। फेरि अब फालु भने पनि मैले कसरी फाल्ने, अब नफालु भने मेरो हतियार मैले कसरी चलाउने, एकदम गाह्रो भएको थियो। हुँदा हुँदै मैले एकजना पछाडिको साथी अगाडि आएँ। पछि मैले भने यो हतियार तपाईँहरू लिनुहोस्, मेरो हतियार म समाउँछु। मैले एकदम हानिरहेको थियो कि हाम्रै यही नजिकै नजिकै थिएँ म, टर्च लगाएर हामीलाई देखेँ कि यहाँनिर छन् भनेर। माथिबाट यसरी टर्च लगाइसकेपछि तल हामीलाई देख्यो। पछि यहीँनिर छन् यहाँनिर हान भनेर धेरैचोटि त्यहाँनिर किनेट फाल्यो सँगै भएको साथीलाई। अनि स्याट माथिबाट आएर यहाँ छातीमा लाग्यो, ऊ ढलिहाले अनि घाइते भयो ऊ। पछि उहीलाई मैले कानमुनि राखेर फेरि यहीँनिर एउटा पसल थियो। नबिर्सिने इतिहासका यादहरूको सङ्गालो, यो हो सुनौलो टेलिभिजन। टेलिभिजन दर्शक महानुभाव नमस्कार, म सुमन भण्डारी तपाईँलाई स्वागत गर्न चाहन्छु सुनौलो टिभीमा। आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ रोजिना खत्री समिता। उहाँ तत्कालीन जनमुक्ति सेना नेपालमा प्लाटुन कमान्डर हुनुहुन्थ्यो। उहाँसँग रहेर कुराकानी गर्नेछौँ। सर्वप्रथम आज कि हाम्रा अतिथि रोजिना खत्री समिता म्याडमलाई स्वागत गर्न चाहन्छु। स्वागत छ म्याडम। धन्यवाद सर। सन्चै आरामै हुनुहुन्छ? आरामै छु हजुर। ठिकै छु म पनि। के गर्दै हुनुहुन्छ आजभोलि? अब के गर्नु, यस्तै छ टाइम पास बसाइ। हजुर। कहिले काहीँ यस्तै लागिरहेछौँ। घरको काम होइन, खेती किसानी, घरकै काम गरेर छोराछोरीहरू हेर्दै हजुर चलिराखेको छ। तपाईँको घर चाहिँ कहाँ थियो? माइतीघर? मेरो माइतीघर कालीकोट। कालीकोट हजुर। अहिले कर्मघर भनौँ, श्रीमानको घर चाहिँ बाजुरा, अहिले यता कञ्चनपुरमा बस्दै आउनुभएको छ। तपाईँ माओवादी आन्दोलनमा जोडिएर भूमिगत भएर लामो समयसम्म आन्दोलनको मोर्चामा सहभागी हुनुभयो होइन? कति सालमा भूमिगत हुनुभएको थियो? 2057 साल। 57 सालमा कालीकोटबाटै? कालीकोटबाटै। के थियो त्यो बेला भूमिगत हुनुपर्ने अवस्था, कसरी आयो कालीकोटमा? त्यस्तै थियो, अब हाम्रो युवा युवतीलाई अब देख्नै सक्दैन थियो त्यतिखेर। अब एकतर्फे अब राज्यले पनि त्यस्तै हुन्थ्यो र एकतर्फे माओवादीले पनि अब आउने बस्ने खाने अब त्यस्तै डरले पनि अब माओवादी बसाल्या छ भनेर सरकार पक्षले पनि डराउने। हजुर। अब माओवादीले पक्ष पनि अब नबस्न दियो भने अब त्यता पनि डर लाग्ने होइन, त्यही हुनाले अब अहिले लागियो भनौँ बालकाले उमेरमा, केटाकेटीकै उमेरमा पढ्ने लेख्ने खेल्ने उमेरमा चाहिँ त्यही दुवैतर्फको चेपुवामा परेर यहाँ सेनाले हानेर मार्नुभन्दा एक देश र जनताको लागि मरे राम्रो हुन्छ, बरु जाउँ भन्ने भयो। अब त्यसै लागि हो, धेरै जनतालाई पनि धेरै जनतालाई पिट्यो अनि हामी जस्ता युवा युवतीलाई पनि धेरैलाई पिट्यो। अब तिमीहरू माओवादी हौ, तिमीहरू माओवादीलाई बसाल्छौ अनि तिमी माओवादी हौ भनेर एकदम अब कयौँ त अब हामी जस्ता हाम्रै दाईहरू धेरै दिन जङ्गलमा पनि बस्यो अब त्यसकै डरको कारणले। कयौँलाई अब हेलिकप्टरमा राखेर काठमाडौँ पुगायो, उनीहरूलाई बेपत्ता बनायो। अहिले उनीहरू बेपत्तै छन्, अब कुनै सरकार पक्षले पनि उहाँहरूलाई खोजी गरेका छैन, अब यताबाट पनि खोजी भएको छैन। अब उनीहरू बेपत्तै छन् अहिले। कालीकोटको कुन ठाउँ थियो तपाईँको घर चाहिँ? कालीकोटको मुम्रा। मुम्रा अहिले सानो त्रिवेणी गाउँपालिका छ। मुम्रामा एकदमै माओवादीको आधार इलाका जस्तो पनि थियो त्यो बेला, बस्नलाई सहज हुने पनि होइन। हजुर। त्यही कारणले सेनाहरूले फेरि बढी त्यहाँ गस्ती गर्ने, त्यही क्षेत्रमा बढी खानतलासी गर्ने गर्थे। हजुर, धेरै गर्थ्यो त्यहाँतिर। अब उसरी नजिक पनि पर्थ्यो, त्यहाँबाट हाम्रो त्यहाँ पुलिस आर्मी बसेको थियो त्यहाँ। हजुर। अब त्यहीँबाट बिहानै आएर अब कति त जनताका नाकहरूमा हानेर राइफलको कुन्जाले अब धेरै जनताहरूलाई पनि घाइते बनायो। अहिले कति जनताहरू टोले छन्, कान सुन्दैनन्। अब जनताले पनि पिटाइ पाए, अब त्यही उनीहरूको डरले पनि अब प्रायः जसो जनताहरू पनि त्यही डर त्रासले पनि लाग्यो। उसरी हामीले अब बुझेका थिएनौँ यो पार्टी के हो भनेर पनि बुझेका थिएन, त्यही पनि अब डरले पनि लाग्यो। कतिजना हुनुभयो भूमिगत तपाईँ हुँदाखेरि?
हामी एउटै थियो हाम्रो सांस्कृतिक टिम बनाएको थियो हामीलाई फागुन एक गते हाम्रो जनयुद्ध दिवस भनेर हामी कलाकारको हिसाबले गएका थियौँ हामी हाम्रै ओडाको हाम्रो दिदी हामी छ जना बहिनी एकै दिन गएका थियौँ सांस्कृतिक टिममा जानु गएका थियौँ लगभग हामी एक महिनाको अन्तराल पछि एउटा गाउँ आउने हाम्रो जमुरको भयो त्यसपछि हामीलाई डर लाग्यो एकदम किनकि एक महिना त्यहाँ बसिसकेपछि अब घरमा हामीले कसरी जाने भोलि आर्मी आउँछ हामीलाई मात्रै पिटेर मारेर केही हुन्थेन घरको आमा बुवा दाईहरूलाई पनि दुःख दिन्छ त्यही यहाँ घरमा बस्नुभन्दा जानु ठिक छ भनेर हामी भूमिगत हुनुभयो त्यो तपाईँहरू भूमिगत हुँदाखेरि बुवा आमाले के भन्नुभयो तपाईँहरूलाई अब बुवा आमा त लगभग मेरो बुवा त 2 वर्षसम्म पनि बोल्नु भएन मसँग तपाईँसँग होइन मसँग बोल्नु भएन पछि अब जे भए पनि घर गएँ आमा बुवा दाईसँग बसियो तर बुवाले बोल्नु भएन एकदम मेरो बुवाले टाउकोमा आफ्नै ढुङ्गाले हान्नुभएको थियो रिसले रिसले अब माओवादी किन भए मैले यति गर्दा पनि अब धेरै राम्रो मान्थेँ कि अब पहिला पनि अब जेठी छोरी भनेर धेरै राम्रो त्यही हुनाले पनि अनि जाउँ भन्नुभयो पछि मैले भने बुवालाई बुवा म जाँदैन अब म आइसकेँ एक महिना भइसक्यो भोलि तपाईँलाई पनि दुःख हुन्छ भन्ने कुरा गरेँ बुवाले भन्नुभयो दुःख भयो मलाई हुन्छ म तँलाई लिएर छाड्छु भन्नुभयो मैले जान्न भनेपछि आफ्नै टाउकोमा हान्नुभयो ढुङ्गाले तपाईँकै अगाडि हानिसकेपछि फेरि मलाई एकदम खिन्द नराम्रो लाग्यो मैले भने जान्छु बुवा भने फेरि म घरमा आएँ एक महिना घरमा बसेँ फेरि मलाई भन्नुभयो कि हाम्रा पार्टीका साथीहरूले नै तपाईँलाई कि त शरममा हाल्छु कि त तपाईँले जानुपर्छ भनिसकेपछि अनि फेरि म दोस्रोचोटि अनि भूमिगत भूमिगत भए तपाईँ त्यहाँ बस्दा अथवा त्यहाँबाट फेरि सेना आउने गरे कि गरेन तपाईँहरू सेना आउँथ्यो हामी भाग थियौँ सेना त आएको आए गस्ती आउँछ अनि गाउँको अलि आतङ्क गर्ने अनि हाम्रो मेरो घर अलि जङ्गलको नजिक हुनाले आयो भने थाहा पाएपछि हामी जङ्गलमा लाग्थ्यौँ नजिक जङ्गल भने सहज हुन्थ्यो अलिक सहज वातावरण हुन्थ्यो अब पारितिर यस्तै जङ्गल छ त्यहाँ आएको सब देखिन्थ्यो त्यहाँ गइसकेपछि अनि हेर्थ्यौँ त्यहाँबाट गयो भने थाहा पाएपछि अनि घरमा आउँथ्यौँ हामी पछि बुवा आमाहरूलाई दुःख दिने कसो भयो तपाईँहरू बुवा आमालाई धेरै दुःख दियो कति दिन त मेरो दाई 5-6 दिनसम्म त जङ्गलको ओडारमा बसेर दिन काट्नुभयो फेरि मेरो दाईलाई मेरो अङ्कललाई धेरैचोटि पिट्यो त्यसपछि मेरो दाईलाई माऱ्यो भनेर एकदम हल्ला भइसकेपछि मेरो बुवा इन्डिया जानुभएको थियो त्यसपछि इन्डियाबाट पनि त्यहाँबाट केही नलिएर घरमा पुग्नुभयो पछि त्यहाँबाट भाग्नुभयो रहेछ दाई अनि 3-4 दिनपछि अनि सम्पर्कमा आउनुभयो तपाईँको घरबाट भूमिगत हुने तपाईँ मात्रै कि अरू पनि हुनुहुन्थ्यो म मात्रै हुँ भूमिगत म मात्रै हुँ तर मेरो दाईलाई एकदम कार्यक्रममा लग्ने भए अब जाउँ नगएपछि तपाईँलाई यस्तो गर्छु उस्तो गर्छु भन्ने भए फेरि दाईले स्कुल छोडेर पनि त्यही पार्टीको काममा हिँड्नुपर्ने बाध्यता तपाईँहरूलाई त्यो समयमा दुवैतर्फबाट चेपुवामा पर्नुभयो होइन त्यसले गर्दा दुःख पाउनुभयो त्यही गर्दा दुःख पायो पछि अब भूमिगत हुनुभयो सांस्कृतिक मोर्चामा रहेर लामो समय काम गर्नु कति समय गर्नुभयो नै लामो समय गरिनँ म 1 महिना जति मात्रै त्यहाँ बसेँ त्यसपछि हाम्रो जनमल मलेसिया एउटा महिलाको टिम बनाएको थियो फेरि त्यो टिममा बसेर 5-6 महिना त्यो काम गरेँ त्यसपछि एउटा महिला स्काट भन्ने बनायो त्यसको कमान्डर भएको थिएँ म हजुर पछि त्यसपछि जिल्ला पलाटनमा गएँ त्यसपछि तालिम गरियो अनि त्यसपछि अब पछि कम्पनीमा सिधै कम्पनीमा गयो तालिम गर्दा दुःख अप्ठ्यारो हुन्थ्यो होला तालिम गर्दा त अब दुःख कष्ट त हुन्थ्यो अब त्यही पनि अब किनकि सबै साथीहरूलाई हाँस्दा बोल्दाखेरि अब त्यो दुःख कष्ट भुलिहाल्थेँ कि लाग्दैन थियो यस्तो थियो भनेर त्यसैमा रमाइन्थ्यो रमाइन्थ्यो तपाईँ धेरै अब लडाइँहरूमा सहभागी पनि हुनुभयो घाइते पनि हुनुहुन्छ होइन सबैभन्दा पहिलो लडाइँ घोराई भन्नुभयो होइन तपाईँको त्यो सेनासँगको पहिलो लडाइँ पनि थियो माओवादी जनमुक्ति सेनाको र तपाईँको फेरि व्यक्तिगत रूपमा पहिलो लडाइँ थियो कस्तो थियो मेरो कस्तो हुँदो रहेछ अब हिजो त्योभन्दा अगाडि त लडाइँमा जानुभएको थिएन सहभागी हुनुभएको थिएन त्यस्तो आम्ने सामने गोली चल्ने मान्छे मर्ने त्यस्तो देख्नु भएको थिएन कस्तो लाग्यो सुरुको अब फर्स्टको लडाइँ पनि थियो किनकि उमेरले पनि अब सानै थिएँ म त्यतिखेर 14 वर्षको उमेर थियो मेरो गइसकेपछि हल्का हल्का अब त्यत्रो लडाइँ मैले कहीँ पनि देखेको थिएन फर्स्ट लडाइँ थियो अब कालीकोटबाट दाङ हिँडेर पनि पुगेको थिएँ अब एकदम हामी थाकेका पनि थियौँ फर्स्ट लडाइँ सुरुवात हुने बित्तिकै अब यस्तो के भयो
भनेर एकदम त्रास लाग्यो फर्स्टमा अनि त्यसपछि अब सबै साथीहरूले भने नडराऊ नडराऊ यो आक्रमण हुनु स्वाभाविक हो हामी लडाइँमा छु जो पनि ढल्न सक्छ डराउनु हुँदैन र आफ्नो आर्कमा बस्नुस् भन्ने कुरा आदेश गरिसकेपछि हामी आफ्नो आर्कमा बस्यौँ पछि अनि लडाइँ पनि सम्पन्न भयो त्यसपछि हामी आफ्नो ठाउँमा त्यहाँबाट रिट्रिट भयौँ तपाईँको भूमिका के थियो त्यो पहिलो लडाइँमा अगाडि एसल्टमै त हुनुहुन्थ्यो अगाडि एसल्टमा म थिएन दोस्रो एसल्टमा थिएँ अनि त्यसपछि गएर अब साथीहरू घाइते भएपछि ऊ साथी घाइते भएपछि अगाडि जाने दोस्रो एसल्टबाट पहिलो एसल्टको घाइते भएपछि दोस्रो एसल्टले अगाडि बढ्नुपर्छ अनि उहाँ घाइते भएपछि उहाँहरूलाई पछाडि ल्याउनुपर्छ अनि यसकै ग्रुप हुन्थ्यो त्यहाँ डाक्टर पनि हुन्थे अनि उहाँसम्म पुगाउने काम गरिन्थ्यो अगाडि गएर लड्नुपर्ने अवस्था आयो कि होइन तपाईँहरू हुन त पछाडिबाट पनि लड्नु त पर्थ्यो लड्नु त पर्थ्यो तर त्यतिखेर अगाडि त्यस्तो घाइते कोही पनि भएन अनि घाइतेहरूलाई पछाडि ल्याउने काम भयो अनि उसले लडाइँ त नजिकै थियो लडाइँ पनि भयो हतियारहरू पनि चलाउनु हतियार पनि चलाएँ कस्तो हुँदो रहेछ सुरुमा पहिलो लडाइँमा त्यो सानै उमेरमा त्यतिखेर त हामीसँग राइफलहरू मात्रै थियो अरू हतियार पनि थिएन एक दुईवटा राइफल टिममा दिएका थिए अब उसरी ग्रिनेडहरू दिया हुन्थ्यो हामीलाई अब कमान्डरलाई मात्र राइफल दिया हुन्थ्यो त्यतिखेर हामीसँग हतियार थिएन हामीले ग्रिनेड मात्रै यसरी एउटा उयो बनाएको हुन्थ्यो त्यो आल्लाको बनाएको हुन्थ्यो त्यहाँ पाहाडतिर त्यही मात्रै पट्काया हौँ फाल्या हौँ अब पट्क्यो कि पट्केन त्यो थाहा भएन अब हामीसँग त्यतिखेर हतियार थिएन कमान्डरसँग मात्रै हुन्थ्यो त्यहाँ सबै कब्जा भएको थियो होइन कब्जा भइसकेका थियो पछि हामी त्यहाँबाट रिट्रिट भएर आफ्नै स्थानतिर लाग्यौँ त्यहाँबाट रिट्रिट भइसकेपछि हाम्रो असमको लडाइँ दोस्रो असमको मङ्गलसेन त्यहाँ पनि जानु त्यहाँ पनि गएँ मङ्गलसेन अन्त धेरै लडाइँहरू तपाईँ चाहिँ सहभागी हुनुहुन्छ जुम्लामा चाहिँ घाइते हुनुभएको थियो होइन त्यो जुम्लाको विषयमा कुराकानी गरौँ जुम्लाको पनि थियो त्यो सुरुबाट यात्रा तराईमै हुनुहुन्थ्यो कि होइन जुम्ला हामी रुकुङ डोल्पातिर थियौँ त्यतिखेर तपाईँहरूको टिम चाहिँ उहाँहरू सँगै सँगै हो हामी सँगै एउटै टिम हो हाम्रो उहाँ एक नम्बर पलाटन हुनुहुन्थ्यो म दुई नम्बर पलाटनमा थिएँ सँगै थियौँ त्यो यात्रा कसरी भयो तपाईँको अनुभवमा कस्तो थियो अब यात्रा त अब एकदम दुःखदायी यात्रा भएको थियो किनकि अब मङ्सिरको महिना कात्तिकको महिना थियो एकदम अब जाडोको पनि सिजन थियो त्यहाँबाट हिँड्दै हिँड्दै हामी जाजरकोटमा आयौँ जाजरकोटमा हाम्रो एकदम त्यहाँ कोचिङ भयो हामी अब राति त्यहाँबाट हाम्रो यात्रा सुरु भयो अब हिँड्दा हिँड्दै हामीले अब धेरै उकालो 12 घन्टाको उकालो चढ्नुपर्ने थियो उसरी हामी हिँडेको अब पाहाडको मान्छे हुनाले हामीलाई खासै हामीलाई त्यति केही भएन अब हामीले त्यही पनि एकदम खुर्सानी पोलेर अनि खुर्सानी पिसेर हामीले झोलामा हालेका थियौँ किनकि त्यहाँ जाडो हुन्छ अनि एकदम धकारो लाग्छ उकालोमा हिँड्दाखेरि अब भनेर हामीले पिसेर राखेका थियौँ अलि तराईको साथीहरूलाई धेरै गाह्रो भयो अब हामीहरू त पहिला हिउँमै खेलेका मान्छे हुनाले त्यति खासै हामीलाई केही भएन तर लाट्टिन त लाट्ट्यौँ तर पनि अब लड्दै पढ्दै हामी आफ्नो स्थानमा पुग्यौँ तर तराईका साथीहरूले एकदमै हिँडिसक्नु भएन उहाँहरूलाई धेरै कठिनाइ भयो त्यहाँ हिँड्दाखेरि अब कोही साथीहरू हिउँमा लाट्टिएर बिर्नु भयो तर हामीलाई त्यति खासै त्यति महसुस भएन जुम्ला लडाइँमा तपाईँ कता थियो जिम्मा चाहिँ सेनापट्टिको थियो कि यता कारागार प्रशासनपट्टि सेनापट्टि थियो मेरो जाने बेला यसरी गएर माथिबाट तल ओह्रालो झर्नुपर्ने थियो माथि उकालो भागबाट आक्रमण गर्नुपर्ने माथिबाट ओह्रालो झर्ने जाने बेला एकदम उकालो थियो त्यहाँतिर एकदम पानी तरेर आयो माथिबाट सिधै तल आइसकेपछि अब रातभरि त्यो पानीमा एकदम जुत्ताहरू पनि भिजिया थिए अनि हात पनि नलाग्ने एकदम दुःख भइरहेको थियो फेरि त्यहाँ पनि लडाइँ हुन लागेको थियो र मेरो 81 आएर यहाँ लागेको थियो यहाँ यता लागेको थियो अनि त्यति मैले खासै केही महसुस गरेको थिएन मलाई त्यति खासै दुखेन दुख्दो पनि मानिनँ एक त चिसो पनि भइरहेको थियो एक त जोस पनि आएको थियो किनकि त्यताबाट पनि साथीहरू हान्ने यताबाट पनि हान्ने अब अगाडि पछाडि हुँदाखेरि त्यति केही लागेन अब रातभरि लडाइँ सुरु भयो अब बिहान अलि उज्यालो उज्यालो हुने बेला सबै साथीहरू गइसकेका रहेछन् हामी मात्रै त्यहाँ उकालो चढेर जानुपर्ने हामीलाई माथिबाट घाम झुल्किसकेका थियो तलबाट जाने साथीहरूलाई एकदम सहज भएर उतातिर जानुभयो गाउँ पनि थियो अब हामीले एकदम उकालो चढेर माथिमा जाने बेला पुरै ऊ जस्तो मेला जस्तै थियो त्यहाँबाट जाने बेला माथिबाट घाम आएपछि हामीलाई एकदम बिहानपल्टी हान्यो
हामी कति थियौ न 5 6 जना थियौ धेरै पनि 5 जनाको टिम मात्रै अनि त्यसपछि अब हामीले भन्यौ हामीलाई अब दुश्मनले मार्छ हामी यताबाट गयौ उताबाट यताबाट छिरेर दुश्मन त्यहाँ गइसक्या होला अब हामीले कहाँबाट जाने भन्ने कुरा अब त्यहाँ बाटो पनि थाहा थिएन अब राति आएको त अब कताबाट आयौ त्यति पनि थाहा भएन भन्ने कुरा गरे उसरी दुश्मन पनि एकदम तरासिया थियो त्यही उनाले जान सकेन गाउँमा अनि हामी 5 6 जना थियौ त्यहाँबाट उकालो चढ्दा चढ्दै तलबाट एकदम हान्न लाग्यो दुश्मन हामीले भने त्यसले गोली र हानेपछि मरे पनि मर्छौँ तर त्यहीको हात पडेर मर्नुभन्दा हामीले त्यहीको गोली लागेर मर्नु ठिक छ आत्मसमर्पण गराएर हामीलाई एकदम गरेर मार्छ दुःख दिएर मार्छ हामी डगुल्नुपर्छ डगुलिसके सक्छौँ नत्र गोली लाग्छ भन्ने कुरा सल्लाह गऱ्यौँ हामीले पछि त्यहाँबाट गयौँ त्यस्तै खासै भएन अनि टिम पनि भेटायौँ पछि माथिबाट हान्दै थियो तपाईँहरूलाई 4-5 जनाको टिमलाई पिछा गऱ्यो भने पिछा गऱ्यो अनि हेलिकप्टरले पनि हाने माथिदेखि अब त्यति लागेन खासै लागेन मलाई तपाईँहरू किन पछाडि पर्नुभयो अरू साथीहरू त फर्किसक्नु भएको रहेछ सब साथीहरू तलदेखि फर्किया रहेछन् हामीलाई खासै थाहा पनि भएन साथीहरू लड्दैछन् भन्ने भयो रिटिटको खासै थाहा भएन अनि त्यही हुनाले हामीलाई लड्दैछन् भनेर एकदम ढुक्क भएर लाग्यौँ पछि त हेर्छौँ कोही पनि छैन घाम पनि लाग्न लाग्यो माथिदेखि पहिलो एसाल्टमै हुनुहुन्थ्यो त्यहाँ त्यतिखेर एसाल्टमै थिएँ म त्यही लड्दा लड्दै साँझ होइन घाइते हुनुभएको अनि पछि त्यो हिँड्न सक्ने अलि अप्ठ्यारो पनि थियो हल्का छर्रा लागे जस्तै भइहाल्यो थियो मेरो धेरै गाह्रो भएन मलाई त्यो समयमा गाह्रो भएन अलि पछि दुख्यो मेरो अनि पछि डाक्टरसँग मैले भने यहाँ मेरो यस्तो भएको छ यहाँ मलाई औषधि लगाइदिनु पछि यहाँ पट्टी बाँधिदियो त्यति मलाई खासै बोक्न जस्तो भएन म हिँडिहालेँ मलाई कति अगाडिसम्म पुग्नु भएको थियो लड्दै गर्दा थोरै थियो यति र यति मात्रै थियो ग्याप सेनाको त्यो बङ्कर भनौँ त्यो बङ्कर थियो पोस्ट थियो पोस्ट होइन हान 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 यो मा प्रचण्डको ढाई फुटिया रानीलाई भन्दै थियो कि यसरी गाली गर्न लगाएको थियो प्रचण्डको ढाई फुटेलाई हान हान यहाँनिर हान यहाँनिरै छ भनेर भन्दै थियो पछि अब लास्टमा त हाम्रो गोली पनि सकिने बेला ढुङ्गाले पनि हान हान भयो यसो गरे यताबाट हामीले ढुङ्गाले हान्ने उताबाट उहिले हान्ने काम पनि गर्यो तपाईँहरूको ग्रुप है 5-7 जना हुनुहुन्थ्यो 7 जना थिएँ घाइते तपाईँ मात्रै हुनुहुन्छ घाइते म मात्रै थिएँ त्यही पनि मैले दुःख त केही लागेको थिएन मलाई अरू साथीहरूको मृत्यु त्यस्तो केही भएन म हुने ठाउँमा त्यस्तो केही भएन त्यति नजिक जाँदा त उनीहरूले त समात्न पनि छ अरू सबै साथीहरू फर्किसक्नु भएको रहेछ तपाईँहरू मात्रै समान्ने थियो तर हामीले अलि छिटो ब्याग भयौँ मात्र अब दगुर्न लाग्यो अनि त्यही पनि अब त्यसलाई पनि डर लाग्यो कि धेरै छन् भन्ने सोचे होला हामीले यस्तो खोलो थियो यो खोलो बगेर आउँदै थियो त्यो खोलाको साइडबाट यस्तरी माथि हुल्के हामी अरू के भन्थे सेनाहरूले तपाईँहरूले पनि गाली गर्नुहुन्थ्यो होला उनीहरूलाई होइन उनले त्यो चलिरहेको थियो त्यो लडाइँको बेलामा अब हामीले चाहिँ खासै केही पनि हल्ला गरेन उहिले हल्ला गर्न लागेको थियो अब कम छ भनेर सोचेको थियो त्यसले कमजोर छन् यहाँनिर अब उज्यालो पनि भयो भनेर त्यसले उ गरेको थियो हामीले केही पनि बोलेन हामी त्यहाँबाट सिधै रिट्रिट भएर लाग्यौँ माथितिर कति समयपछि भेट भयो साथीहरूसँग आधा घन्टा एक घन्टापछि भेट भयो हाम्रो गाउँ क्रस गरिसकेपछि उतातिर एउटा तातो पानीको धारा थिए अनि त्यहाँ नजिकै भेट भयो त्यसपछि तपाईँ हिँडेरै आउनुभयो घाइते हिँडेर आयो म खासै दुःख केही लागेन मलाई गहिरो चोट लागेको थिएन थिएन फर्किँदाखेरि पनि विभिन्न समस्याहरू अप्ठ्यारो पछि त अब एकदम सहज भयो किनकि हाम्रो त्यहाँका दिदी बहिनीहरूले स्याउ बोकेर हामीलाई बाटो बाटोमा स्याउ दिन लागेको थिएन अनि खाना पनि खाएर जानु भन्न लागेको थियो अनि त्यति खासै गाह्रो भएन त्यतिखेर अनि त्यहाँबाट हामीलाई पिच्छा गर्दै कालीकोटसम्म पुग्यो दुश्मन ए सेनाहरू त्यो बेला कालीकोटसम्मै आए त्यो रातभरि लडाइँमा अब अगाडि यसलमै हुनुहुन्थ्यो कस्तो कुराहरू खेल्थे मनमा अरू कुरा त्यति त धेरै आउँदैन थियो होला होइन लडाइँको बेला त्यो लडाइँ सम्बन्धी नै बढी अब चिन्ता त्यही हुन्थ्यो किनकि अब हाम्रो लडाइँ सकिँदैन कि अब यति साथीहरू पनि सहिद भइहाले अब घाइते पनि भइहाल्न अब सफल भएन भन्नुहुने जस्तो लाग्यो भनेर एउटा शङ्का लाग्थ्यो मलाई अब घरको मान्छेले पनि मलाई घाइते छ भनेर थाहा पाएँ सहिद भइगयो भनेर घरको मान्छे पनि धेरै खोजी गरेपछि मलाई घरमा चाहिँ छोरीको मृत्यु भयो भन्ने समाचार पुगेछ मलाई खोजेर पनि अधा बाटोसम्म पुगेको थिएँ दाइ मेरो बुवा बोल्दैन थिए त्यसपछि बोल्या हुनुहोस् अब छोरी सहिद भाइ भन्ने थाहा पाएर पछि खोज्दाखेरि भेट भएपछि बोल्नु पछि बोल्नुभयो गाली गर्नुभयो होला होइन गाली केही गर्नु भएन रुनु भयो अनि पछि बोल्नुभयो गाली गर्नु भनेर एउटा छोरीको माया
ले रुनु भयो नि के भन्नु के भन्न सम्झाउनु भयो त बुवालाई त्यो मैले भने नरुनु बुवा म जस्ता त हजारौं शहीद भएर आए अहिले मलाई त थोरै सोल लागेको छ रुनु हुँदैन अनि सबैका छोराछोरी गए छन् तपाईको छोरी मात्रै म गए छैन सबैका छोराछोरी गए छन् भन्ने कुराहरू सम्झाए अनि पछि केही भन्नु भएन बेनीको विषयमा कुराकानी गर्दा तपाईहरू यही पश्चिम क्षेत्रबाटै यात्रा गर्नुभयो कस्तो रह्यो त्यो यात्रा यात्रा त हाम्रो पश्चिमबाट हामी बैतडीबाट गएका थियौँ बैतडी हुनुहुन्छ बैतडीदेखि हाम्रो यात्रा सुरु भएको थियो अब त्यहाँदेखि जाँदै अब बाटोमा दुःख कष्ट त हामीले आफू खाना त हामीले केही खाना पाएनौँ सातु बोकेका थियौँ त्यो सातु खाँदै गएका थियौँ हामी अब यहाँ दार्चुलादेखि अब बैतडीदेखि म्यागदीसम्म अब बाटो बाटोमा खाना पनि त भयो तर हाम्रो लास्ट एसाल्टामा पुग्दाको दिनमा हामीले सातु खाएर हिँडेका थियौँ त्यो दिनमा बिचमा लडाइँ त्यस्तो सेनाहरूसँग भयो कि भएन जाने बेला सेनाहरूसँग लडाइँ भएन हाम्रो तपाईँहरूको ग्रुपमा भएन भएन हाम्रो ग्रुपमा भएन अब जाने बेला सिधै गए अब किनकि त्यहाँ एक्सपोज भइसकेको रहेछ कि आज यो बेनी हान्दैछन् भनेर हामी त्यहाँ पुग्दा पुग्दै हाम्रो ग्रुप म दोस्रो एसाल्टमा थिएँ अनि त्यसपछि गएर जाँदा जाँदै हाम्रो बिच बाटोमै भिडन्त भयो भिडन्त हुँदाखेरि अनि पछि हाम्रो एकजना साथीलाई फर्स्ट टाइममा यहाँ लागिहाल्यो यहाँ लाग्दाखेरि यसरी पढिसकेपछि उहीको हतियार पनि मैले समाएँ पछि मसँग तिन हतियार भए अब दुईजना साथीहरू ढलिसकेपछि मेरो एउटा मेरो आफ्नो हतियार एउटा अर्का साथीको एउटा अर्का साथीको हतियार तिनवटा हतियार मैले सम्हाल्नु पऱ्यो फेरि रातभरि लडाइँ भयो कि हतियार फाल्न जस्तो न मैले बोक्न जस्तो फेरि अब फालु भने पनि मैले कसरी फाल्ने अब नफालु भने मेरो हतियार मैले कसरी चलाउने एकदम गाह्रो भएको थियो हुँदाहुँदै मैले एकजना पछाडिको साथी अगाडि आएँ पछि मैले भने यो हतियार तपाईँहरू लिनुहोस् मेरो हतियार म समाउँछु मैले एकदम हानिरहेको थिएँ कि हाम्रै यही नजिकै थिएँ म सिधा बजारबाट भन्दाखेरि त फर्स्टै हामीलाई त्यहाँ एम्बुसमा पारिहाल्यो एम्बुसमा पार्दाखेरि एकजना साथी ढोलिहाल्यो हाम्रो फर्स्टै अनि त्यो हतियार पनि बोकेँ अनि पछाडि कोटेसन गर्दा गर्दै पछाडि पनि गएर त्यो हतियार मैले पछाडि दिएँ अनि त्यो रातभरि त्यहीँनिर लडाइँ भयो टर्च लगाएर पनि हान्थ्यो मलाई त त्यहाँनिर तिनजना हुनुहुन्थ्यो हामी तिनजना थियौँ अनि त्यो साथी ढलिहाल्यो अनि पछाडिबाट अर्कोजना आयो एउटा अनि हामी तिनजना त्यहीँनिर बस्यौँ एउटा घर थियो अगाडि अनि घरको यसरी हान्न लगाएको थियौँ हामी सिधा हानिसकेपछि पछि त्यसले टर्च लगाएर हामीलाई देख्यो कि यहाँनिर छन् भनेर माथिबाट यसरी टर्च लगाइसकेपछि तल हामीलाई देख्यो पछि यहीँनिर छन् यहाँनिर हान भनेर धेरैचोटि त्यहाँनिर ग्रेनेड फाल्यो ग्रेनेड फाल्यो फालिसकेपछि हामीले पोसिन लिएर बसेँ अनि रातभरि त्यस्तै भयो त्यहाँनिर लडाइँ बिहान उज्यालो भइसकेपछि अब रिट्रिट त्यो त उज्यालो भइसकेको थियो बिहान एकदम उज्यालो भएको थियो त्यही एउटै ठाउँ बसिराख्नु भएन त्यहीँनिर अर्को लिएर बङ्गागम त्यहीँदेखि हान्यौँ हामी तिनजना थिएँ अनि बिहान रिट्रिटको काँसन आयो हल्का मात्रै बाँकी बच्या हो नत्र पुरै ध्वस्त भइसकेको थियो बिनी तपाईँहरू मात्रै थियो सेनाको ब्यारेकतिर हुनुहुन्थ्यो कि यता प्रहरीतर्फ सेनाको ब्यारेकनिर थियो सेनाको ब्यारेकनिर हुनुहुन्थ्यो हाई पोस्टबाट तपाईँहरूलाई उनले देखेका थिए हामीलाई देखेका थिए अनि थोरै मात्रै बाँकी थियो अब पछि रिट्रिटको काँसन आइसकेपछि बिहान उज्यालो पनि भयो माथिबाट हेलिकप्टरले पनि हान्न लाग्यो अब हेलिकप्टर हानेपछि त अलि हाम्रो क्षति हुने जस्तो अब नेतृत्वले माने कि त्यसपछि हामीले रिट्रिटको काँसन गरिसकेपछि गएँ एकदमै हामी दुईजना थियौँ दुईजना मात्रै थिएँ हिट यस्तै डाउन लगाएको थिएँ रोडमा माथिबाट हेलिकप्टरले हानिसकेपछि अब मलाई कसरी पो लागेन फेरि गोली म र त्यो साथी र म यस्तै हिँड्न लगाएको थिएँ यस्तै सँगै हिँड्न लगाएको थिएँ हतियार मैले यस्तरी कानमा राखेको थिएँ उसले पनि राखेको थिएँ फेरि कसरी उलाई लाग्यो पत्तो पनि पाएन मैले तपाईँसँगै भएको साथीलाई सँगै भएको साथीलाई अनि स्याट माथिबाट आएर यहाँ छातीमा लाग्यो ऊ ढलिहाले अनि घाइते भयो ऊ पछि उसलाई मैले कानमा पनि राखेर फेरि यहीँनिर एउटा पसल थियो मैले यहाँनिर राखेँ अनि पछि पछाडिबाट अर्को टिम पनि आयो त्यहाँबाट अनि हामीले त्यसलाई बोकेर अनि साइडमा लगेँ फेरि त्यहाँ पनि एकदम हेलिकप्टरले हानेर हामीलाई कहाँसम्म पुग्यो हामीलाई त लगभग रुकुमको महतसम्म पुग्यो महतसम्म पुग्यो हामी महतमा पनि ठुलो भिडान्त भयो त्यसपछि हामी पश्चिमतिर लाग्यौँ तपाईँको ग्रुपमा पाँचजना मध्ये दुईजना सुरुमै साथीहरू सहिद हुनुभयो होइन सँगै एउटै एसएल ग्रुपका कालीकोटको हुन्थी पनि कालीकोटको मुनाल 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 भन्ने अर्को अर्काको नाउँ भुलिहाले बिर्सिनु भयो
मुनाल भन्ने कालीकोटकै हुन् तिनी पनि फर्स्टैमा उनी शहीद भयो त्यो सेनाले सुरुमै तपाईहरुले फायर गर्नुभन्दा अगाडि सेनाले अगाडि नै हाने त्यसले सिधै हानेर यहाँ लागिसकेपछि उनी ढलियाए त्यसपछि अर्को साथी त्यसपछि अर्को साथीलाई पनि यहाँ छातीमा लाग्यो त्यो पनि ढल्यो तर मलाई कसरी पो अब भगवानले बचायो कि अब मेरो भाग्यले बचायो अब मैले त्यति उ गर्न सकिन तपाई बाहेक अरु तीन जनालाई चाहिँ केही भएन केही भएन तपाईसँग तीन जना तीन जना थिए हामी तपाईहरु तीन जना मात्रै हुनुहुन्थ्यो तीन जनामा दुई जना दुई जना ढले फेरि पछाडीबाट गए अर्को टिम अरु दोस्रो सालबाट फेरि गए अगाडि फर्किने बेलामा पनि सँगैको साथीले गोली लाग्यो तर तपाईलाई चाहिँ लागेन यो बात नि लेखेरछ कष्टपूर्ण यात्रा भयो अब त्यहाँबाट हामी त एकदमै भोक भोकै नाग नागै हामीले त्यहाँबाट एकदमै हामीलाई पिछा पिछा गरेर आया थियो दुश्मन पनि तर हामीले अब खासै हामी डराएनौँ किनकि हामीसँग त्यतिखेर हात हतियार पनि टन्न थियो र हाम्रो टिम पनि ठुलो हुनाले हामीले त्यति खासै डर तरास हामीलाई लागेन हामीले हाम्रा घाइतेहरू पनि हामीले सँगै बोकिरहेको थियौँ त्यसरी अब एउटा निकै लामो यात्रा गर्नुभयो निकै सङ्घर्ष गर्नुभयो भोकै प्यासै हिँड्नुभयो आफ्नो सँगैका साथीहरूलाई एउटै थालमा खाने साथीहरू गुमाउनु भयो होइन त्यो जिन्दगी एउटा चाहिँ मृत्युको मुखबाट बाँचेर आउनुभयो अहिले कस्तो लाग्छ ती दिनहरू सम्झिँदा अहिलेको दिनलाई सम्झिँदा मनमा के कुराहरू खेल्छ ऊ दिन सम्झौँ भने त अहिले एकदम नराम्रो लाग्छ किनकि हामीले के सोचेर हिँडेका थियौँ हामीले देश परिवर्तन गर्ने एउटा आशा बोकेर हिँडेका थियौँ र अहिले हामीसँगका साथीहरू अहिले सौभाग्य हामीले आफूले गरेर खाएछौँ होइन तर हाम्रो लागि त केही पनि मान्दैन म अब कोही साथीहरूलाई देख्छु कि रोडमा पल्टिया छन् कोही साथीहरू कोही इन्डिया छन् होइन त्यसरी दुःख कष्ट गरेर हिँडेका साथीहरूलाई अहिले त्यसरी देख्दा अलि नराम्रो मन हुन्छ होइन अब यहाँ अहिलेको सरकारले पनि जस्तै एउटा म त अरूले दोष दिनुभन्दा पनि हाम्रै अध्यक्ष कमरेड प्रचण्ड हुनुहुन्छ होइन किनकि उहाँले पनि एउटा व्यवस्था गरेर यत्रो देश परिवर्तन गर्ने जनमुक्ति सेनालाई कुनै ठाउँमा पनि एउटा स्थान दिएर उहाँ हामीलाई केही सुख सुविधा गरेको भए राम्रो हुन्थ्यो भन्ने एउटा राम्रो कुरा त्यो छ र अब नराम्रो कुरा त साथीहरू कोही इन्डियामा छन् कोही भारतमा छन् कोही खाडी मुलुकमा गएका छन् यो व्यवस्था नगरिसक्नको कारण अलि म त प्रचण्डलाई भन्न चाहन्छु कि अरूलाई भन्न चाहनुहुन्छ के गरिदिनु थियो अहिले पार्टीको नेतृत्व कुनै कुनै व्यवस्था गरेर हामीहरूलाई एक ठाउँमा राखेर रोजीरोटी गुजारा गर्न आफ्नो बालबच्चालाई अलि हामी त जे जस्तो भए पनि आफ्नो जिन्दगी त कटायौँ कटायौँ र हाम्रा बालबच्चाको जिन्दगी बनाउनको लागि केही प्रचण्डले हामीलाई व्यवस्था गरिदिएको भए राम्रो हुन्थ्यो भन्ने एउटा सुझाव दिन चाहन्छु हस् एकदमै महत्त्वपूर्ण समय दिनुभयो आफ्ना अनुभव अनुभूतिसँगै केही कुराहरू पनि राख्नुभयो अन्तिममा केही भन्न चाहनुहुन्छ अब अन्तिममा भन्न त म के चाहन्छु भने अब जस्तै हामी धेरै देशको लागि लडेका मान्छे र अहिले पनि देश परिवर्तन गर्नको लागि धेरै लागिरहेछन् तर पनि हामीले एकजुट भएर हाम्रो देशको युवा युवतीहरूलाई केही सुख सुविधा दिनुपर्छ र जस्तै खाडी मुलुङमा गएर आफ्नो जिन्दगीहरू बिताइरहेछन् उनीहरूको लागि पनि अलि नेपाल सरकारले केही व्यवस्था गरेर आफ्नो स्वदेशमै एउटा रोटीरोटी रोजीरोटी खिलाउनको लागि एक कानुन बनाउनुपर्छ भन्न चाहन्छु